वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। सिक्किममा 17 मईदेखि पालन गरिएको पूर्ण लकडाउन भोलि 24 मईको बिहान समाप्त हुने भएको थियो, तर यसलाई एक सप्ताहका निम्ति 31 मईसम्म बढाइएको छ। तथापि भोलिदेखि रासिन दोकान र सब्जी पसलहरूलाई भने केही छुट दिइएको छ। यी पसलहरू बिहान 8 देखि 11 बजेसम्म 3 घण्टाका निम्ति खुला रहनेछन्। सिक्किममा कोभिडको बढ्दो संक्रमणलाई ध्यानमा राख्दा लकडाउनलाई बढाउनु पर्ने आवश्यकता बोध भएको थियो। आज 23 मईसम्म लकडाउनको 7 दिनको रिपोर्टलाई हेर्दा जम्मा 1721 जना नयाँ व्यक्तिहरू कोभिडले संक्रमित भएका छन् अनि 19 जनाको मृत्यु भयो। 1482 जना रोगीहरू निको भए। आज 23 मईमा मात्र 324 वटा नयाँ मामिला सामु आए अनि 3 जनाको मृत्यु भयो। लकडाउनको 7 दिनमा 1721 व्यक्तिहरू संक्रमित हुनु यसको कारण के हुन सक्छ भन्नेसितै आजको यस एपिसोडमा कोभिड-19 बारे जनसाधारणले ध्यान दिनुपर्ने कुराहरू कोभिडसित सम्बन्धित सिक्किमका एकजना विशेषज्ञबाट सुन्नेछौँ। उनी हुन् गान्तोकको एसटीएनएम अस्पतालका एडिसनल मेडिकल सुप्रिन्टेन्डेन्ट 1 डाक्टर सुरेश मदन रसाइली। डाक्टर रसाइली क्लिनिकल एक्सिलेन्स अफ कोभिड हस्पिटलका नोडल अफिसर पनि हुन्। सुनौ उनीसित भएको यो वार्तालाप। कोभिडको वर्तमान स्थितिमा तपाईँ कतिसम्म व्यस्त हुनुहुन्छ थाहा छ, तर पनि वाणी च्यानललाई आफ्नो समय दिनुभएकोमा म आभार व्यक्त गर्दछु। र आज हामी कोभिडलाई लिएर जनसाधारणका मनमा उठेका कतिपय प्रश्न र जिज्ञासाबारे कुरा गर्नेछौँ। सर्वप्रथम त बताइदिनुहोस् कि रुगा, खोकी, ज्वरो जस्ता अरू भाइरस र कोरोना भाइरसमा के फरक छ? किन कोरोनाबाट हामी यति त्रसित हुनु पर्दैछ? धन्यवाद छ तपाईँलाई मलाई यो वार्तालापमा इन्भाइट गर्नु भएकोमा। यो दुईटै भाइरल डिजिज हो, भाइरसले गर्ने बिमारी हो। नर्मल जुन रुगा खोकी हामीलाई लाग्छ, मेन थिङ एउटा इन्क्युबेसन भन्छ। नर्मल रुगा खोकी चाहिँ 1 दिनदेखि 3 दिनभित्रमा तपाईँलाई सिम्टम्सहरू आइहाल्छ। तर कोरोना भाइरसको चाहिँ 2 दिनदेखि 14 दिनसम्मको इन्क्युबेसन पिरियड हुन्छ। कोरोना चाहिँ किन डेन्जरस हो भन्दाखेरि यो चाहिँ नयाँ खाले भाइरस जो वुहान चाइनाबाट आयो। पहिला पनि थियो यो कोरोना भन्ने भाइरस, यसले डाइरिया गराउँथ्यो, रुगा लाग्थ्यो, त्यस्तै उयो बिमारी, त्यो ग्रस्त पार्ने बिमारी हुँदैन थियो। तर जुन कोभिड-19 भनेर वुहानबाट आएकोले चाहिँ मल्टिपल अर्गनलाई भनौँ शरीरको सबै अर्गनलाई इन्भल्भ गराउँछ, एट्याक गर्छ, स्पेसली लङ्समा। अनि जसको अब क्रोनिक बिमारी छ जस्तै डायबिटिज भयो, हाइपरटेन्सन, हार्टको बिमारी, इम्युनो कम्प्रोमाइज स्टेटहरू भन्छ जस्तै एसएलई हुन्छ है, जसले क्यान्सरको दबाईहरू खाइरहेको छ, उहाँहरूलाई चाहिँ ग्रस्त पारेर मृत्यु पनि हुनसक्छ। कोरोना ड्रपलेट इन्फेक्सन भनिन्थ्यो र अहिले यो सेकेन्ड वेभमा एयरबोर्न भनिँदैछ। के यो भाइरस हावामा पनि हुन्छ? अनि हुन्छ भने बाहिर खुला ठाउँमा यो कति बेरसम्म हावामा रहन सक्छ? कोरोना चाहिँ ड्रपलेट इन्फेक्सन पनि हुन्छ र फोमाइट इन्फेक्सन भन्छ। अब ड्रपलेट भनेपछि अब बोल्दाखेरि मसिनो थुकहरू मान्छेको मुखबाट निस्किन्छ, जो हामीले कहिले पनि याद गरेको हुँदैन। नर्मल प्रोसेसमा पनि त्यही हुन्छ। तर अब कोही बेला त्यो ड्रपलेट ठुलो हुन्छ, कति चाहिँ मसिनो हुन्छ, सानो। ठुलो ड्रपलेटहरू भुइँमा झर्छ, टेबलमा झर्छ, त्यो मान्छेले छुँदा सरेर फेरि दैलोको यो चुक्कुलमा होइन, ह्यान्डलमा त्यसरी नै फैलिएर जान्छ। मसिनो ड्रपलेटहरू चाहिँ एयरबोर्न भएर बस्छ। अब 2020मा एउटा स्टडी गरेको थियो आई थिङ्क युएसमा। त्यति बेला चाहिँ उनीहरूले भन्यो फाइन ड्रपलेट, मसिनो ड्रपलेट छ भने 3 घन्टासम्म बस्नु सक्छ भनेर। त्यही कारण सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु हो, 2 गज की दूरी भनेर पहिलेदेखि नै भन्दै थियो होइन, 2 मिटर डिस्टेन्स राख्नु। त्यही कारण छेउछेउमा छ भने छिटो सर्ने, त्यो ड्रपलेटले पनि भेट्छ र फोमाइटले पनि भेट्छ। त्यही कारण मास्क पनि लाउनु भन्ने। रुमभित्र चाहिँ कति बेरसम्म रहन्छ होला? रुमभित्र क्लोज
कन्फाइनेड स्पेसेस भन्छ नि, त्यसमा चाहिँ 5 मिनटदेखि 15 मिनटसम्म पनि बस्नु सक्छ। त्यही कारण सानो कमरा छ, थुप्रो मान्छे छ भने अब जस्तो ऐनाहरू सबै दैलोहरू खुल्ला राख्नु भन्ने प्र्याक्टिस छ। लक्षण नभएका अथवा एसिम्टोमेटिक पोजिटिभ व्यक्ति कति दिनसम्म आइसोलेसनमा बस्नुपर्छ अनि कति दिनपछि ऊबाट सङ्क्रमण फैलिने डर हुँदैन? एसिम्टोमेटिक पोजिटिभ व्यक्तिहरू आइसोलेसन गर्नु पर्यो। वेल भेन्टिलेटेड हावा पस्ने कमरामा आफैलाई आइसोलेट गर्नुपर्छ टोटली। आइसोलेट गर्दाखेरि भित्र त्यो फोमाइट अघि भने इन्फेक्सन, त्यो टेबल ह्यान्डल सब पुछपाछ गर्छ। आफैले खाएको भाँडा पनि सोप वाटरले धुनु पर्यो मजाले, फोमी बबल आउने झाल जसमा बेसी उयो आउँछ साबुनमा, त्यसले धुनु पर्यो। अनि उहाँ चाहिँ टोटल आइसोलेसन 10 डेज 10 दिनसम्म बस्नु पर्यो। 10 दिन बाद उहाँ निस्किनु सक्नुहुन्छ। अब स्टडीहरू, साइन्टिफिक स्टडीले देखाउँछ कि 10 दिन बाद एसिम्टोमेटिक पोजिटिभहरूमा चाहिँ 10 दिन बाद जो डिटेक्ट भइहाल्यो भने पनि त्यो चाहिँ डेड भाइरस हुन्छ। माने इन्फेक्सन गर्ने खाली हुँदैन, त्यो डेड भाइरस मात्रै निस्किन्छ। काँडा, स्टिमिङ, गागल, योगा गर्दा फाइदा हुन्छ भनिन्छ र साइन्टिफिकली कुरा गर्दा यी उपायहरूबाट कोभिडलाई रोक्न सकिन्छ? काँडा अरू केहरू चाहिँ अब हाम्रो भारतमा उहिलेदेखि नै प्र्याक्टिस गर्दै आएको। यसले कोरोनाबाट इन्फेक्सन लाग्नु चाहिँ बचाउँदैन, तर इम्युनिटी बढाउनु सक्छ। शरीरको इम्युनिटी, त्यो एउटा जुन बिमारीसित लडाइँ गर्ने शरीरको एउटा क्षमता हुन्छ त्यो बढ्नु सक्छ। तर त्यो गर्दामै, त्यो खाँदामै कोरोना लाग्दैन भन्ने चाहिँ होइन। बिहे बटुल होस् अथवा कुनै पनि जमघट अथवा समारोह, त्यसमा हामीले खाना खान्छौँ, तर पछि सुनिन्छ कि खाना पकाउने अथवा खाना सर्भ गर्ने व्यक्ति पोजिटिभ पाइयो भनेर। के उसले पकाएको अथवा उसले छोएको खानाबाट भाइरस फैलिन्छ? कोभिड पोजिटिभले छोएको कहीँबाट आउनु सक्छ, फोमाइट इन्फेक्सन भनेर, त्यो जो गएर टेबल, भाँडाकुँडा, ह्यान्डलहरूमा, लुगाहरूमा, त्यहाँनिर चाहिँ कोरोना भाइरस सर्भाइभ गर्नु सक्छ र त्यहीँबाट सर्न सक्छ। कुनै पनि व्यक्तिको जाँच गर्दा पोजिटिभ पाइयो र ऊ सिम्टोमेटिक छ भने प्रोटोकल अनुसार उसले के गर्नुपर्छ? ऊ अस्पताल जानुपर्छ कि घरमै आइसोलेसनमा बस्नुपर्छ? एसिम्टोमेटिकहरू उहाँहरूलाई खालि रुगा लागेको हुन्छ। प्रोटोकल अनुसार दबाईहरू कति लेखेको छ, के गर्नुपर्ने त्यो उहाँहरूलाई भन्छ। अब माइल्ड सिम्टोमेटिक मोडरेट डिजिज छ भने चाहिँ उहाँको SpO2 हेर्नुपर्छ, शरीरमा अक्सिजन कति छ र रेस्पिरेटरी रेट कति छ त्यो हेरिकन। सपोज 94 देखि मुनि SpO2 छ, जो औँलीमा हालेर नाप्ने मेसिन हुन्छ, त्यो मेसिनमा सपोज 94 देखि मुनि आयो, सास बढ्दैछ भने चाहिँ तुरन्तै हस्पिटलमा गएर डक्टरलाई भेटेर डक्टरको एडभाइसमा कि एडमिट गर्ने, सिटी गर्ने, त्यो सबै त्यहीँ नै डिसाइड गरिन्छ। कोभिड पोजिटिभ व्यक्ति निको भएपछि ऊबाट सङ्क्रमण हुने सम्भावना कतिसम्म हुन्छ? माइल्ड एसिम्टोमेटिक 10 दिन बाद डर हुँदैन, तर जो व्यक्तिहरू चाहिँ मोडरेटदेखि सिभियर डिजिज लिएर एडमिट भएको हुन्छ उहाँहरूलाई चाहिँ टोटल 17 डेजको क्वारेन्टाइन गराइन्छ। वा होम क्वारेन्टाइन, हस्पिटल एडमिट भइकन 17 डेज चाहिँ टोटल क्वारेन्टाइन गराइन्छ, वा घरैमा बसे पनि हुन्छ। 17 डेज बाद डर हुँदैन। त्यस बाद पनि डेड भाइरस निस्किन्छ मान्छेबाट, त्यो चाहिँ एक्चुली RT-PCR बाट पनि चाल पाइन्छ। तर सबैलाई घरिघरि RT-PCR गर्दाखेरि पनि कस्ट र अब त्यो नट साइन्टिफिक मेथड। अब साइन्सले भनेको जस्तो 17 डेज 10 डेज सबैलाई स्टडी गरेर भनिएको हो, र आफ्टर 17 डेज चाहिँ उहाँ निस्किनु सक्नुहुन्छ। पोजिटिभ व्यक्ति जो सिम्टोमेटिक छ अनि घरमै आइसोलेसनमा बसेर औषधि खाँदैछ, भन्नुको अर्थ घरमै उसको उपचार चलिरहेछ, तर निको भएन भने ऊ कहिले अस्पताल भर्ना हुनुपर्छ? घरमा आइसोलेसनमा बसेका व्यक्तिहरू नर्मली 5 डेजभित्रमा जाती हुन्छ। दबाई खाएपछि त्यो रुगा खोकीहरू हराउँछ।
तर मैले भने उहाँहरूले SpO2 चाहिँ बिहान दिउँसो बेलुका नापिबस्नुपर्छ। ज्वरो हराउँछ कि हराउँदैन त्यो उयो गर्नु पर्यो, याद गर्नु पर्यो। खोकी डेभलप हुन्छ कि हुँदैन त्यो याद गर्नु पर्यो। सास फेर्नु अप्ठ्यारो भएको छ कि छैन त्यो याद गर्नु पर्यो। त्यो हराएन भने चाहिँ तुरन्तै हस्पिटल गएर फ्लू क्लिनिकमा गएर या फ्लू इमर्जेन्सीमा गएर डक्टरलाई भेटेर एक्जामिन गराउनु पर्यो र टेस्ट गर्नु पर्यो। केही लक्षण देखेपछि मानिसहरू जाँच गर्न जान्छन् अनि जाँच रिपोर्ट पोजिटिभ पाएपछि ऊ अरूदेखि अलग्गै आइसोलेसनमा बस्नुपर्छ। तर सिम्टम देखिएदेखि रिपोर्ट आउन्जेलसम्मको अवधिमा के उसले घरका अरूलाई संक्रमित गर्न सक्दैन? त्यसै कारण बारम्बार हामीले इन्फर्मेसन, एजुकेसन, कम्युनिकेसन जब मान्छेहरूलाई इन्फर्म गर्छौँ त्यही भन्दैछु। 5 वटा जस्तो मेन सिम्टम्स छ। ज्वरो आउनु, फ्लू लाइक सिम्टम हुनु, सास बढ्नु, लस अफ टेस्ट, लस अफ स्मेल भने सुँग्नु र टेस्ट मुखबाट हराउनु है। त्यहाँदेखि डाइरिया, सिङ्गल एपिसोड डाइरिया हुनु या ऱ्यास निस्किनु या अहिलेको नयाँ कोरोनामा चाहिँ नङहरू कालो भएर जानु। त्यस्तो देखि उहाँहरूले आफैलाई आइसोलेट गर्नुपर्छ। टेस्ट त हामी कन्फर्मेसनको लागि मात्रै गरेको हौँ, जो आएर उहाँहरूले टेस्ट गर्नुहुन्छ। तर यो सिम्टम्स यति 5 वटा मेन सिम्टम्स छ भने चाहिँ उहाँहरू अलग्गै बुझिकन घरमा आइसोलेट गर्नु पर्यो। घरमा आइसोलेसन गर्ने ठाउँ छैन भने कोरोना केयर सेन्टरहरूमा टेस्ट गरिकन त्यहाँ जानुपर्ने हो। तर जति सक्दो जबसम्म रिपोर्ट आउँदैन उहाँहरूले आफैलाई आइसोलेट चाहिँ गर्नु नै पर्ने हो। नयाँ प्रोटोकल अनुसार अस्पतालबाट डिस्चार्ज भएपछि 17 दिनको क्वारेन्टाइनमा बस्नुपर्छ अनि उसलाई रिटेस्ट नगरी घर पठाइन्छ। 17 दिनपछि ऊ नेगेटिभ नै हुन्छ भन्ने ग्यारेन्टी हुन्छ र डाक्टर? यो जुन 17 दिनको प्रोटोकल छ यो साइन्टिफिकली प्रुभन हो। टेस्ट गरेर पनि 17 दिन बाद पोजिटिभ आउनु सक्छ कति, त्यो चाहिँ मैले अघि भने मरेको भाइरसहरू हो। यो चाहिँ कसमा देखिन्छ भन्ने चाहिँ जसको इम्युनिटी कम्ती हुन्छ, जसलाई क्रोनिक बिमारीहरू छ, जस्तै अब डायबिटिज हुनेहरूलाई प्रायः जस्तो हामीले देखेको छौँ उहाँहरू पोजिटिभ हुन्छ। तर साइकल थ्रेसोल्ड जुन आरटिपिसिआरमा टेस्ट गरेर चेक गर्दाखेरि चाहिँ उहाँहरू 25-35देखि उँभो हुन्छ, मानि नन इन्फेक्सियस हो। सो जो डिटेक्ट गरिन्छ त्यो चाहिँ डेड भाइरसहरू हो। कोभिड पोजिटिभ व्यक्तिले पहिलो टिका लगाएको छैन भने कति दिनसम्म उसले पर्खिनुपर्छ? कोभिड पोजिटिभ टिका नलगाइकन कोभिड पोजिटिभ भएको छ भने बाई प्रोटोकल जो मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयरले भन्छ 3 महिना पर्खिनु अन्त मात्रै टिका लाउनु भन्छ। यसरी नै पहिलो टिका लगाएर दोस्रो टिका लगाउनै आँटेको बेला त्यस व्यक्ति संक्रमित भयो भने उसको सेकेन्ड भ्याक्सिनेसन कहिले हुन्छ? फर्स्ट टिका लगाएर त्यहाँदेखि कोभिड इन्फेक्सन लाग्यो अरे एन्ड स्पेसली जब सिभियर फर्म भयो अरे वा मोडरेट टु सिभियर फर्म भयो भने चाहिँ यहाँ पनि 3 महिना पर्खिनु भन्ने 90 डेज पर्खिनु भन्ने प्र्याक्टिस छ। नानीहरूमा यो दोस्रो लहरको कोभिड फैलिने कतिसम्म सम्भावना हुन्छ होला? अहिले यो सेकेन्ड वेभमा दोस्रो लहरमा हामीले देखेका छौँ कि यङ्गर एज ग्रुप अहिले प्राय जस्तो 20देखि लिएर 50 वर्षको सम्महरूलाई ग्रस्त पार्दैछ, जसमा कोमर्बिड बिमारीहरू पनि छैन। कोमर्बिड भने डायबिटिज, हाइपरटेन्सन, अरू के बिमारीहरू। यसपालि हामीले देखेका छौँ धेरै नानीहरू पनि एडमिट भएको छ, तर त्यति साह्रो चाहिँ भएको छैन। बट पहिलो लहरमा थिएन नानीहरू त्यति बेला चाहिँ बुढापाका जसमा अरू बिमारीहरू थियो उहाँहरू मात्रै हुन्थ्यो। सो दोस्रो लहरले चाहिँ 20देखि 50लाई पुरै इफेक्ट गर्दैछ र 1-2 जना नानीहरू पनि एडमिट भएका छन्। मास्क धारण गर्दा भयो, सामाजिक दूरी नराखे पनि हुन्छ सोचेर होला मानिसहरू भिडभाडमा र कार्यक्रमहरूमा जान नडराएको देखिन्छ र सामाजिक दूरी र मास्क धारण दुवै हुनु कतिको जरुरी छ? मास्क र सोसियल डिस्टेन्सिङ एकदमै इम्पोर्टेन्ट हो। जो मास्क लाउँछौँ हामीले अर्कालाई बिमारी नसारौँ, आफैलाई पनि प्रोटेक्ट गरौँ भनेर लगाउँछौँ है। सोसियल डिस्टेन्सिङ चाहिँ जुन त्यो ड्रपलेट जुन एयरबर्न
पार्टिकलहरू हुन्छ त्यो चाहिँ 6 फिटभित्र 2 मिटरभित्र उयसमा सर्नु सक्छ र सोसियल डिस्टेन्सिङ गर्नु भन्ने प्र्याक्टिस हो। एन्टिबोडिज भनेको के हो र यसले कसरी यो भाइरससित लड्न सक्छ? एन्टिबडिज भनेको चाहिँ जब एउटा मान्छे कुनै बिमारीले इन्फेक्सियस बिमारीले है इन्फेक्ट हुन्छ, बिमारी लाग्छ, त्यति बेला हाम्रो शरीरले अटोमेटिकली डब्लुबी सेल्सहरू है कतिवटा सेल्सहरू हुन्छ त्यो बनाउँछ। त्यो जुन पसेको भाइरस एन्टिजेन छ त्योसँग लडाइँ गर्नु चाहिँ त्यो फर्स्ट लाइन डिफेन्स हाम्रो बडीमा त्यो बनाउँछ। अन्त जब मान्छे इन्फेक्सन भएपछि चाहिँ बिस्तारी कतिको अब जति सिभियर इन्फेक्ट उति नै बेसी एन्टिबडिज हुन्छ। हो यो एन्टिबडीले चाहिँ शरीरलाई या मान्छेलाई प्रोटेक्ट गर्छ। अहिलेसम्म एसटिएम अस्पतालको कोभिड वार्डमा जतिजना रोगीहरू भर्ना भए उनीहरूमा अक्सिजन र स्टेरोइड दिनुपर्ने रोगीहरू कतिसम्म तपाईँले पाउनु भएको छ? पहिलो लहरमा जो थियो रोगीहरूमा त्यति अक्सिजनको युज थिएन, कम्ती थियो है, म्याक्सिमम 4 लिटर हो। आइसियुमा पस्नेहरूले त 30, 60, 80 म्याक्सिमममा जान्छ। दोस्रो लहरमा चाहिँ अक्सिजन धेरै लाग्दैछ। अनि स्टिरोइड चाहिँ मेन स्टे हो थेरापीको, ट्रिटमेन्टको लागि स्टिरोइड नै हो। अहिले भनिन्छ कि रेमडेसिभिरले पनि काम गर्दैन। रेमडेसिभिर चाहिँ अर्ली बिफोर 5 डेज भेट्यो भने मात्रै काम गर्छ, नभए रेमडेसिभिरको कामै छैन। तर दुःख लाग्दो कुरा चाहिँ के हो भने हाम्रो मान्छेहरू आइदिँदैन, घरमा लुकेर बस्छ, स्टिग्मा गराउँछ आफैलाई र 5 दिन बाद 7 दिन बाद आउँदाखेरि चाहिँ यो सब काम बिग्रेको हो। सिम्पटम्स डेभलप हुने बित्तिकै नडराई नलजाई आएर टेस्ट गरिदियो भने र दबाई सुरु गर्यो भने यो अक्सिजनको लेभलसम्म, अक्सिजन लगाइन्जेलसम्म चाहिँ पुग्नु पर्दैन। अहिले सिक्किममा जति पनि कोभिड मृत्यु दर छ त्यसमा कति प्रतिशत जतिको मरण कोभिडले गर्दा भइरहेछ? कोभिडले मरेका मानिसहरूको आँकडा मेरोमा अहिले छैन, तर फर्स्ट वेभमा चाहिँ प्राय जस्तो कम्प्लिकेसनले, जस्तो डायबिटिज, हार्ट एट्याकहरू भएर किडनी फेल भएको मान्छेहरू, उहाँहरूको चाहिँ डेथ भएको हो। अहिलेकोमा पनि कति मृत्यु हुनेहरू चाहिँ प्राय जस्तो के छ भने हस्पिटल ल्याइपुर्याउँदा ब्लड डेड भएकोहरू छन् है। हस्पिटलमै भित्र बसेर उयो गरेको चाहिँ जसमा चाहिँ इन्फेक्सन रेट एकदमै हाई थियो, इन्फेक्टिभिटी रेट एकदमै हाई थियो, उहाँहरूलाई चाहिँ लङ्समा डाइरेक्टली भेटेर उहाँहरूको डेथ भएको। तर एक्चुअल पर्सेन्टेज चाहिँ मलाई अहिले थाहा भएन। लकडाउनले कोरोनाको चेन ब्रेक हुन्छ भन्छन्, यो कसरी हुन्छ? लकडाउनले गर्दाखेरि ट्रान्समिसन लेभल एकदमै कम्ती भएर जान्छ, किनभने मान्छेको या अरूको मुभमेन्ट हुँदैन। त्यसले गर्दाखेरि सोसियल डिस्टेन्सिङ एउटा कुरा आइहाल्यो, भिडभाड हुँदैन बाहिर। त्यो त तपाईँले देखिहाल्नु भएको छ, जहाँ जहिले पनि भिडभाड भएको छ त्यति बेला कोरोनाको इन्फेक्सन रेट एकदमै हाई भएर गइरहेको छ। सो लकडाउनले गर्दाखेरि त्यही सोसियल डिस्टेन्सिङ, मास्किङको कुरा आउँछ है। हो त्यसले गर्दा नै कोरोना को के भन्नु ट्रान्समिसन चाहिँ कम्ती भएर आउँछ। 17 मईदेखि पूर्ण लकडाउन पालन गरेदेखि राज्यमा संक्रमण घट्छ होला भन्ने आशा गरिएको थियो, तर यो बढिरहेछ। दिनहुँ 200 भन्दा धेरै नयाँ केस देखिँदैछ। यसको कारण के हुन सक्छ तपाईँको विचारमा? दोस्रो चरणको यो जुन कोभ-2 छ, कोभिड भाइरस, यो एकदमै इन्फेक्सियस छ, हाइली इन्फेक्सियस। अन्त छिट्टो मान्छेलाई भेट्छ यसले। अब जस्तै अब लकडाउन हुनुको अगाडि 16 तारिक जुन बजारमा क्राउड, मान्छेको भिडभाड, सब्जीहरू गर्नु देखेको, त्यसबाट पनि सायद अहिलेसम्म आज भोलिसम्म यो बढेरै आउँछ। त्यहाँदेखि चाहिँ सेटल हुँदै आउँछ होला। अब चाहिँ त्यही भिडभाडले नै गर्दा र हाई इन्फेक्टिभिटी रेटले गर्दाखेरि बढेर आएको हो। अन्तमा एकजना चिकित्सकको रूपमा तपाईँ जनसाधारणलाई के सन्देश दिन चाहनुहुन्छ? हाम्रो जनता जनार्दनले के बुझ्नुपर्ने चाहिँ के हो भने, रुगाको लक्षण आयो भने है आफैलाई सस्पेक्ट गरे, अहिले चलि नै रहेको कोरोना हो, आफैलाई सस्पेक्ट गरिहाल्नुहोस् कि अब कोरोना लाग्यो होला भनेर। प्रथम कुरो घरमा आफैलाई आइसोलेट गरिहाल्नुहोस्।
टेस्ट गर्नु आउनुहोस्। डराएर लजाएर अब कति म फोन आउँछ है, एक दिनमा एकपल्ट झन्डै 12वटा फोन आयो, सर यस्तो यस्तो भयो भन्छ। अन्त टेस्ट गर्नु जानुभन्दा मलाई कसरी कोभिड लाग्छ, होइन हौ रुगा उयो भने, तर गाली गर्नुपर्छ, सम्झाउनुपर्छ, जाँदाखेरि भरे पोजिटिभ आइरहेको हुन्छ। र ऊ त्यसरी डिनाइ गरेर होइन भनेर घर बसेको भए एउटा मान्छेले झन्डै 100जनालाई सार्नु सक्छ। त्यही कारण कोरोनामा मेन 5वटा सिम्टम्स मात्रै हो याद गर्नुपर्ने जनताले। रुगा लाग्नु, ज्वरो आउनु, नाक बन्द हुनु है, सास बढ्नु सक्छ कतिलाई, खोकी लाग्ला है, लस अफ टेस्ट, लस अफ स्मेल हुनसक्छ, कतिलाई सिङ्गल डाइरिया, एकैचोटि मात्रै डाइरिया मजाले हुनसक्छ है। अन्त अहिले नयाँ कोभिडमा चाहिँ के छ भन्दाखेरि ऱ्यास, रातो रातो डाब्राहरू जिउमा आउनु, चिलाउनु र नङ, खुट्टाको नङहरू कालो कालो हुनु छ भने चाहिँ आएर दया गरी टेस्ट गरिदिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ आफैलाई पनि बचाउनु सक्नुहुन्छ, आफ्नो सन्तानलाई बचाउनु सक्नुहुन्छ, सोसाइटीलाई बचाउनु सक्नुहुन्छ। अनि अहिले नयाँ प्रोटोकलमा के भनिन्छ भने, सपोज तपाईँ घरमा हुनुहुन्छ अरे, बिहान उठ्दा सडनली तपाईँले चाल पाउनु भयो कि तपाईँकोमा टेस्ट छैन, सुँघ्ने क्षमता छैन, केही सुँघेको चाल पाउनु भएको छैन भने चाहिँ त्यो कोभिड नै हो। टेस्ट गर्नु आइरहनु पर्दैन तपाईँ इमिडिएटली आइसोलेट हुनुहोस् घरमा। र डक्टरलाई अहिले फेसबुकमा, अनलाइनमा त्यहाँ थुप्रै नम्बरहरू छ, डक्टर्सको लिस्टहरू छ, या कहाँ फोन गर्नुपर्ने फोन नम्बर छ। हाम्रो इन्डियन मेडिकल एसोसिएसनको टेलिमेडिसिन पोर्टल छ, त्यहाँनिर जसलाई पनि कन्ट्याक्ट गर्यो भने तपाईँलाई एडभाइस गरेर तपाईँ माइल्ड डिजिज हो कि मोडरेट डिजिज हो कि तपाईँ सिभियरमा प्रोग्रेस गर्दैछ, त्यो उहाँहरूले फोनमै तपाईँलाई भनिदिनेछ। राज्यको 4 जिल्लाका कोभिड हेल्पलाइन नम्बर यस प्रकार छन्। राज्य हेल्पलाइन नम्बर 035922 201145 र 035922 205256। मणिपाल अस्पताल 1800 120 2114। पूर्व जिल्ला हेल्पलाइन 03592 204995। दक्षिण जिल्ला 9339624796 र 9564226981 अनि 8653456458। पश्चिम जिल्ला 8768664356 र 9635054731 अनि उत्तर जिल्लाको हेल्पलाइन नम्बर 9635833880 र 9635833888।